हामी आत्तिनै पर्दैन. मैले त पटक पटक भनेको छु, सरकारको मुटुमा त बिहान उठेर कोटेश्वर माधव नेपालले उठेर भनेर भनिदिनु भने ढ्याङ्ग्रो ठोकेर प्रचण्ड तर्सेर होइन माधव नेपाल कता हिँडिदिन्छ कि भने तर्सेर बस्ने अवस्था छ. 2081 सालमा कोही पनि काङ्ग्रेसले फर्केर पनि नहेर्नु. सिंहदरबार कसको? कम्युनिस्टको. चलाउनु दिनुहोस्, छोडिदिनुहोस्, कोही आत्तिनु पर्दैन, कोही आत्तिनु पर्दैन. बालुवाटार, खुमलटार, बालकोट, जो जो जता जता घुमे घुमे हुन्छ, खालि उहाँहरूलाई हामी आत्तिनै पर्दैन. मैले त पटक पटक भनेको छु, सरकारको मुटुमा त बिहान उठेर कोटेश्वर माधव नेपालले उठेर भनेर भनिदिनु भने ढ्याङ्ग्रो ठोकेर प्रचण्ड तर्सेर होइन माधव नेपाल कता हिँडिदिन्छ कि भने तर्सेर बस्ने अवस्था छ. बागमती प्रदेशमा अहिले लौरो टेकेर यसो हामी नेपाली पार्टी गएको छौँ, यसो लौरो घुमाइदियो भने सरकार चेट. सरकारको आफ्नै ब्याल छ, छोडिदिनुहोस् न. त्यो काङ्ग्रेसले गरेको गल्ती गरेको छ, एकदम गरेको छ. दुया जोडेर माफ माग भन्यो भने 50 पटक माफ माग्नुपर्छ, 50 पटक माफ माग्नु. हामीले गरेको सबभन्दा ठुलो गल्ती के हो? 51 सालमा नेपाललाई मध्य अवधिमा लिएर जाने कुरा नेपालमा गरेको हाम्रो सबभन्दा ठुलो गल्ती हो. हाम्रो घर झगडाको कारणले गर्दा, हामीले मिलाउन नसकेको कारणले गर्दा, हामीले देशलाई मात्र मध्य अवधिमा नलगेको भए न नेपालमा राजाको त्यो उपद्रव हुन्थ्यो, न नेपालमा माओवादी आउँथ्यो. हाम्रो गल्ती हो, स्वीकार्नुपर्छ. हामीले माफी माग्नुपर्छ. कानुनको शासनको लागि हामी उभिन्छौँ भन्नुको अर्थ प्रश्नभन्दा माथि कोही छैन, प्रश्नभन्दा माथि कोही शक्तिशाली पनि छैन, प्रश्नभन्दा माथि कुनै नेता छैन, प्रश्नभन्दा माथि नयाँ नेता पनि छैन, प्रश्नभन्दा माथि पुरानो नेता पनि छैन. कोही पनि प्रश्नभन्दा माथि छैन, कोही पनि कानुनभन्दा माथि छैन. यदि चाहिँ एउटा सर्वसाधारणले गरेको कुनै काम ठगी ठगी हो भने शक्तिशालीले गरे पनि ठगी ठगी नै हुन्छ. यदि सर्वसाधारणले गरेको कुनै काम कृत्य हो भने शक्तिशालीले गरेको काम पनि कृत्य नै हुन्छ. भ्रष्टाचार काङ्ग्रेसले गरे पनि भ्रष्टाचारी हुन्छ, एमाले गरे पनि भ्रष्टाचारी हुन्छ, माओवादीले गरे पनि भ्रष्टाचारी हुन्छ, नयाँ पार्टीले गरे पनि भ्रष्टाचारी भ्रष्टाचारी नै हुन्छ. नेपाली कङ्ग्रेसको पार्टीको स्ट्यान्ड यही भएन, हाम्रो कुरा यही भएन. कुनै पनि निर्दोष कुनै पनि कारणले पार्टीमा लागेको कारणले गर्दा, काङ्ग्रेस भएको कारणले गर्दा कोही मान्छेले अपराध गरेको छैन तर अपराधी बनाइएको छ भने गलत, तर अपराध गरेको छ तर काङ्ग्रेस भएको कारणले गर्दा जोगिनुपर्छ भन्यो भने गलत. चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो घन्टीको होस्, चाहे त्यो जसको होस्, जोसुकै होस्, गलत गलत होस्, यही होइन काङ्ग्रेस भनेको. नेता प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूले बेला बेलामा उभिएर के भनिदिनुहुन्छ भने काङ्ग्रेसले उद्योग धन्दा बेचेर खायो भनिदिनुहुन्छ. ल अहिले कम्युनिस्ट पार्टीको सरकार छ, प्रधानमन्त्री को हुनुहुन्छ? पुष्पकमल दाहाल. अहिलेको गठबन्धनको सर्वोच्च नेता को हुनुहुन्छ? केपी शर्मा ओली. अर्थमन्त्री को हुनुहुन्छ? वर्षमान. सब कम्युनिस्ट पार्टीको सरकार छ, होइन? काङ्ग्रेसलाई पटक पटक उद्योग धन्दा कल कारखाना बेचेको आरोप लगाएको होइन. ल यसपालि बजेट तपाईँहरूले बनाउने, यो पटकको बजेटमा म सरकारलाई यहीँबाट सरकारसँग माग राख्छु, तपाईँले यो पटकको बजेटमा तपाईँले काङ्ग्रेसले बेचेर खाएको हुनाले गर्दा तपाईँले यो पटक खोल्नुहोस् ल. नेपाल कम्युनिस्ट पार्टीले सञ्चालन गरेको सरकारले, अहिलेको सरकारले चुरोट कारखाना खोलोस् ल, खोलोस् ल, जुत्ता कारखाना खोलोस् ल, रक्सीको कारखाना खोलोस् ल, सिमेन्ट कारखाना खोलोस् ल, कपडाको कारखाना खोलोस् ल, एउटा खोलेर देखाओस् ल. केपी ओली हुनुहुन्छ, पटक पटक काङ्ग्रेसलाई मञ्च पटक पटक मैले 50 ठाउँ सुनेको छु कि काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेच्यो भन्ने उहाँको गम्भीर आरोप छ. प्रचण्डले त भन्दै आउनुभएको छ. माओवादीको नेता अर्थमन्त्री हुनुहुन्छ, ल काङ्ग्रेस अहिले प्रतिपक्षमा छ, उहाँहरूको हातमा डाडु पुन्यु छ, कलम छ, उहाँहरूले खोल्नुहोस्. खोल्नुहुन्छ? मरि गए खोल्नुहुन्न. किन खोल्नुहुन्न? उहाँहरूलाई राम्रोसँग थाहा छ कि हामीले मात्र होइन संसारले के अनुभव गर्यो कि सरकारले चुरोट बनाउने होइन रहेछ, सरकारले रक्सी बनाउने होइन रहेछ, सरकारले जुत्ता बनाउने होइन रहेछ, सरकारले कपडा बनाउने होइन रहेछ. अहिले होइन, पञ्चायतमा सूर्यबहादुर थापाले पञ्चायतको राष्ट्रिय पञ्चायतमा उभिएर यो सेतो हात्तीलाई बन्द गर्नु पर्यो भनेर बोलेर आएको सूर्यबहादुर थापा. जम्मा 12 अरब रुपियाँ खुत्रुकेमा हुँदै गर्दाखेरि 1 अरब रुपियाँ त उद्योगको घाटा बिहोर्नु पर्नेबाट निर्णय गरेर हजारौँ उद्योग धन्दा खुल्ने अवस्था बनाएर आएको काङ्ग्रेस पार्टीको नेताहरू मञ्चमा बसेर गाली खाएको छ, गाली खाएको छ, गाली खाएको छ, अनि तल बस्ने काङ्ग्रेसको साथीहरूले कपाल गनाएको छ, गनाएको छ, कोही उभिएर बोल्दैन. तपाईँले मलाई ठुलो जिम्मेवारी दिनुभएको छ, तर मबाट सार्वजनिक रूपमा गैर कानुनी काम, संविधानले भनेको, कानुनले भनेको, प्रचलित कानुनले भनेको, राजनीतिक नैतिकताले भनेको कुनै पनि गलत काम हुन्छ भने, मैले त्यो अपराध गर्छु भने र त्यो अपराध दण्डनीय हुन्छ भने तपाईँले मलाई प्रश्न गर्न पनि पाउनुपर्छ. प्रश्न मात्र होइन, मैले त्यो अपराधको दण्ड पनि पाउनुपर्छ र त्यो अपराधको दण्डको भारी तपाईँले बोक्नु हुँदैन, पार्टीले बोक्नु हुँदैन, पार्टीले बोक्नु पनि पर्दैन. होइन, बुवा शिक्षक हुनुहुन्थ्यो,
स्कुलमा एसएलसीको जाँच थियो, परीक्षा प्रश्नपत्र लिएर जाने हुनुहुन्थ्यो। बिच बाटोमा माओवादीले रोके, बसबाट ओह्राले, पेटमा चार गोली हाने, बुवा छटपटाइ राख्नु भएको थियो, हामी बुवालाई उठाउन गयौँ, बुवा बोलिराख्नु भएको छ अस्पताल लैजाउँ भनिराख्नु भएको छ, लास उठाउनु दिएनन्। बल्ल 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 एक घन्टापछि लास उठाउनु दिए, तर काठमाडौँ आउँदै गर्दा रगत धेरै बगेकोले गर्दा बुवा बित्नुभयो। बुवाको नाम पनि हामीलाई थाहा छैन, किनकि त्यस्तो नाम हजारौँ छ, हामीले कहिले उहाँको स्मृतिमा कार्यक्रम पनि गरेका छैन, हाम्रो गाई रेकर्डमा पनि छैन। तर तिनको छोरा अहिले पनि चाहिँ जय नेपाल भन्दै काङ्ग्रेसको एउटा कार्यक्रममा मलाई खोजेर चाहिँ आइदिन्छ कि कार्यक्रममा भोलि बोलाएर गएको छ। अस्ति भर्खर उनीहरू 60 सालमा होइन, त्यो हाम्रो त्यो पार्टीका साथीले त्यो बेलामा त्यो शिक्षकले म जय नेपाल भन्दिनँ भनेको भए, म मेरो आस्था राख्दिनँ भनेको भए, म पढाउने कर्म छोडिदिन्छु वा जे भनेको त्यो मान्छु भनेको बाँच्थ्यो होला नि त। ज्यानभन्दा ठुलो कुरा के हुन्छ, मान्छे ज्यान फाल्न तयार भएको छ नि त, हामी त्यो बाटोबाट आएको मानिसहरू हौ। प्रारम्भमा मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट तपाईँलाई, तपाईँको परिवारलाई नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु र यो वर्ष एकदम राम्रो होस् भगवान्सँग प्रार्थना गर्छु, दीर्घायु सुस्वास्थ्यको कामना गर्छु। हामीहरू त्यसै पनि राष्ट्रिय स्थिति पनि यस्तै छ, त्यसमाथि पनि पार्टीको राजनीतिक कार्यकर्ता भएको हुनाले गर्दा हाम्रो दैनिकीहरूको भन्दा अझै बढी दबाबमा नै रहन्छ। त्यसैले मैले सिकेको कुरा चाहिँ हामी सबैले सायद त्यसलाई आत्मसात गर्नुपर्ने कुरा, हामीहरूले आफ्नो काम गर्ने हो, आफ्नो कर्म गर्ने हो, तर त्यो कर्मको परिणाम के आउँछ भन्ने बारेमा धेरै चिन्ता गर्ने होइन, धेरै रुवावासी पनि गर्ने होइन। पार्टीभित्रकै प्रतिस्पर्धाका कुरामा होला, कुनै जिम्मेवारी प्राप्त गर्ने कुरामा होला, वा समग्र पार्टीकै सन्दर्भमा होला, वा समग्र आफ्नो व्यक्तिगत जीवनमा होला, नभएदेखि हामीहरू विभिन्न ठाउँमा बसेर काम गरिरहेका हुन्छौँ, यो खुसी हुन जानेनौँ भने, सन्तुष्ट हुन जानेनौँ भने कहिले पनि खुसी हुन सक्दैनौँ। पार्टीको जिम्मेवारी बसिरहेको मान्छेलाई के लागिरहेको होला भने, योभन्दा यो पटक महाधिवेशन हारेँ, अर्को पटक चाहिँ महाधिवेशन जित्यो भने सब ठिक हुन्छ भन्ने लागिरहेको होला, महाधिवेशन जितेकोलाई महासमिति नभएको हुनाले भन्ने लागिरहेको छ, महासमिति भएकोलाई अर्को पटक महासमिति लागिरहेको छ, अब पटक पटक पार्टी सभापति भएकोलाई माथिको पनि कुरा गरेको, अर्को पटक पनि पार्टी सभापति हुन पाए हुन्थ्यो होला भन्ने लागेको छ भने सन्तुष्टि कहाँ गरेर हुन्छ। मन्त्री भएकोलाई फेरि मन्त्री हुन पाए हुन्छ मन लागेको छ, प्रधानमन्त्री 4 पटक भयो भने 5 पटक हुन मन लागेको छ, हामी सबैलाई त्यो मन कहिले पनि गरेर नभरिने रहेछ। त्यसैले खुसी हुन सिक्यौँ, प्रक्रियामा पनि एक प्रकारले रमाउन सिक्यौँ भने आनन्द हुन्छ। हेर्नुहोस्, होइन भनेदेखि भने एउटा बिन्दुमा पुगिसकेपछि चाहिँ मन सन्तोष हुन्छ भन्ने लाग्यो भने कहिले नहुने रहेछ। त्यसैले यो निष्काम कर्म भनेर भन्छ नि, आफ्नो कर्म गर्ने हो, इमान्दारितापूर्वक गर्ने, मेहनत गरेर गर्ने, तर परिणामको बारेमा धेरै चिन्ता नगर्ने कुरा, व्यक्तिगत जीवनमा यसलाई आफ्नो साथ गर्ने कोसिस गर्नुपर्ने रहेछ भन्ने मैले जे अनुभव गरेको कुरा यहाँहरूको बिचमा राखेँ, र पार्टीका सन्दर्भमा पनि त्यही हो भन्ने ठान्दछु। तर प्रत्येक व्यक्तिले जस्तै पार्टीले पनि मेरो यतिखेरको कर्म के हो भन्ने कुरा फेरि छुट्याउनु सक्नुपर्ने रहेछ। म 2080 सालभरि घुमेँ, अहिले हुलाकी राजमार्गको यात्राको क्रममा त अझै धेरै कार्यक्रममा जाने मौका पाएँ, अरू बेला पनि पाहाडमा पनि गएँ, म राजधानीका पनि थुप्रै कार्यक्रमहरूमा पनि गएँ, धेरै ठाउँमा जाँदै गर्दा एउटा धेरै पार्टीको साथीहरू भेट्ने मैले मौका पाएँ। अघिल्लो वर्षको सुरुवातमा चुनाव सकिएको थियो मङ्सिरमा, चुनावको लगत्तै पछाडि एउटा राजनीतिक दुर्घटना भएको थियो, हामी सरकारभन्दा बाहिर परेका थियौँ, नयाँ वर्षको सँगसँगै हामी सरकारमा पुग्यौँ, र मलाई के लागेको थियो भने यो 2080 सालको वर्ष नेपाली कङ्ग्रेसको पार्टीको साथीहरू देशैभरि भेट्दै गर्दा एक प्रकारले साथीहरू खुसी भइरहेको मैले भेट्छु, भेट्ने वर्ष हुन्छ होला भन्ने लागेको थियो। तर मैले 2080 सालभरि पार्टीको कार्यक्रममा भेट्दै गर्दा पार्टीको साथीहरू एकदम खुसी भएको मैले सामान्यतः पाइनँ। केही दिन अगाडि हाम्रो अर्को दुर्घटना भयो, हामी अहिले सरकारभन्दा बाहिर छौँ, तर केही समय अगाडि त सरकारमा थियौँ, सरकारमा पनि यति धेरै थियौँ, म कहिलेकाहीँ जिस्काउँथेँ, कुनै ठाउँमा मञ्चमा कार्यक्रम गर्न बस्यो भने दाहिनेतिर कुइनाले ठोक्यो भने मुख्यमन्त्री, देब्रेतिर ठोक्यो भने मन्त्री, अगाडिपट्टि बस्ने को भन्यो भने मेयर, पछाडिपट्टि बस्ने को भन्यो भने अध्यक्ष, जताततै पार्टीका साथीहरू जिम्मेवारीमा भएको, 84 सालको चुनाव कहाँ हो कहाँ हो, जताततै चुनाव जितेको, अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो 2668 वडा अध्यक्ष, 332 नगर प्रमुख, 7 प्रदेशमा सरकार, 4 मुख्यमन्त्री,
कोही भइसकेको मुख्यमन्त्री, कोही हुनेवाला मुख्यमन्त्री, कोही भइसकेको मन्त्री, कोही हुनेवाला मन्त्री, जताततै काङ्ग्रेसका साथीहरू जिम्मेवारीमा। तर जहाँ साथीहरू भेट्यो भने पनि साथीहरू एकदम अलिअलि निराश जस्तो, अलिअलि गलेको थाकेको जस्तो। अनि यसो कुराकानी गरेँ, के भयो भनेर सोध्यो भने खोइ 2084 चुनावमा के हुन्छ होला भनेर भनेको सुन्थेँ मैले। अनि म साथीहरूलाई भन्थेँ 2080 भर्खर सुरु हुँदैछ, जताततै जिम्मेवारीमा छौँ, 84 चुनावको बारेमा चिन्ता किन गरेको भनेपछि हो त नि है भनेर भनेको जस्तो अवस्था हुन्थ्यो। त्यो सबै कुराबाट अहिले सरकार गयो, हामीहरू एउटा नयाँ राजनीतिक अवस्थामा पुगेका छौँ। 2080 टुङ्ग्याएर 81 प्रारम्भ गर्ने बेलामा यो 80 भरिको पार्टीको साथीहरूसँगको अन्तर्क्रियाबाट, उहाँहरूसँगको भेटघाटबाट, सङ्गतबाट, यसबाट म के निष्कर्षमा पुगेको छु भने 2081 नेपाली कङ्ग्रेसको पुनर्जागरणको साल बनाउनुपर्छ, यसलाई पुनर्जागरणको वर्ष बनाउनुपर्छ। किन म भन्छु र पुनर्जागरणको वर्ष कसरी बनाउने भन्ने मलाई मेरो मनमा लागिरहेको कुराहरू पनि यहाँहरूलाई भन्छु। यसलाई पुनर्जागरणको वर्ष बनाउनुपर्छ। हेर्नुहोस्, हाम्रो पार्टी जतिखेर अहिले हामीले नेताहरूको तस्विरमा माल्यार्पण गऱ्यौँ, जतिखेर यो पार्टी यो नेताहरूले स्थापना गर्नुभयो, त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले चुनावमा भाग लिन्छ, सरकार बनाउँछ, हामीहरू सत्ताधारी पार्टी हुन्छौँ, हाम्रो पार्टीको विभिन्न जिम्मेवारीमा हामीहरू पुग्छौँ भन्ने कुरा त्यो कहीँ कतै कल्पनाको विषय पनि थिएन। हाम्रो पार्टी स्थापना गर्ने बेलामा किन स्थापना गरिएको भने यो समाजमा अन्याय छ, यो समाजमा विभेद छ, यो समाजमा असमानता छ, यो समाजमा गरिबी छ, यो समाजमा अँध्यारो छ। तर यी सबै कुराहरू भगवान्को कारणले, भाग्यको कारणले गर्दा भएका होइनन्। त्योभन्दा पहिला के भनियो, यो सबै कुराहरू भाग्यको कारणले गर्दा हो भनियो। तर जतिखेर बिपी कोइराला मोहन शमशेरको अगाडि उभिनुभयो र मोहन शमशेरले बिपीलाई भन्नुभयो, तिमी त 52 छोरा, 52 छोरा भएर गद्दी ताक्ने, तिम्रो त ओठ निचार त दुध आउला जस्तो छ, जब गर्जौ भनेर भन्दै गर्दा बिपीले जुरुक्क उठेर मोहन शमशेरको अगाडि, महाराज पुरपुरमा लेखेर शासन गर्ने दिन गए, अब तपाईँ र म बराबर भनेर यो पार्टी स्थापना गर्ने नेताले यसरी पार्टी स्थापना सुरु गरेको। त्यसको अर्थ के हो? त्यसको अर्थ त्यो बेलासम्म नेपाली समाजको आधार केलाई बनाइयो भने हामी मालिक हौँ, हामी शासक हौँ, हामी सामन्त हौँ, हामीसँग जे छ भाग्यको कारणले गर्दा छ, तिमीहरूसँग जे छ भाग्यको कारणले गर्दा छ। याद गर्नुहोस् है, नेपाली कङ्ग्रेसको स्थापना गर्ने नेताहरू कोही पनि कमजोर परिवारको हुनुहुन्थ्यो, कोही पनि खाना लाउन नपाउने परिवारको हुनुहुन्थ्यो। चाहे गणेशमानजी काठमाडौँको एउटा सम्पन्न परिवारको मानिस होस्, चाहे नेपालको एउटा धनाढ्य सुवर्ण शमशेर होस्, चाहे एउटा अत्यन्त कुनै बेला सम्पन्नता प्राप्त गरेको कोइराला परिवारका बिपी कोइराला हुन्, चाहे मधेसकै पनि तपाईँ हेर्नुभयो भने रामनारायण मिश्रदेखि कुन चाहिँ नेताको नाम लियो, जुनसुकै नेताको नाम लियौँ भने पनि ती सबै आफ्ना बारेमा चिन्तित भयो। मैले कुन अर्थमा भन्न खोजेको भने ती कोही पनि आफ्ना बारेमा चिन्तित होइन। तर नेपाली समाजलाई जे कुरा दिइएको छ यो समाजको यो होइन, योभन्दा फरक यसले अधिकार राख्दछ, त्यसको निम्ति यो पार्टी स्थापना गर्ने भनेर स्थापना भएको पार्टी। 8 या कल्पना गर्नुहोस् त, प्रधानमन्त्री बिपी कोइराला यसरी काङ्ग्रेसको मञ्चमा भाषण गरेको ठाउँमा घोक्राएर लगेर 8 झ्यालखानामा लगेर कोचेको हो नि, 8 र त्यसपछि त्यहाँबाट निस्केर नेपालमा बस्नु नसकेर बाहिर गएर बस्नु परेको हो नि। यो सबै घटनाहरूले के कुरा स्मरण गर्नुहोस् हामीले, यो सबै घटनाहरूले, यो सबै प्रकरणहरू किन पटक पटक सम्झाउनु पर्नेछ, इतिहासको एउटा कोरा चर्चा गर्ने भए सम्झाउनु पर्नेछ, प्रेरणा लिनुपर्नेछ। हामी को हौँ, तपाईँ हामी कोठाभित्र छौँ, हामी हो को, मलाई छिर्दै गर्दा तपाईँले मलाई जय नेपाल भनेर भन्नुभयो, त्यो जय नेपालको पुकारले हामी सबैलाई किन एक ठाउँमा बाँध्छ। म आज मनकामना मन्दिर हिजो राति गएको भर्याङमा उक्लिँदै गर्दा पसलबाट कसैले मलाई दाई जय नेपाल भनेर, कसैले भाइ जय नेपाल भनेर, मैले त्यहाँ बाराको मान्छे भेटेँ, मैले त्यहाँ धनुषाको मान्छे भेटेँ, मैले त्यहाँ सिन्धुलीको मान्छे भेटेँ, मैले त्यहाँ चितवनको मान्छे भेटेँ, कसैले मैले जय नेपाल मात्र भनिदियो सक्यो, त्यो जय नेपालको पुकारले के अर्थ राख्छ? हामी को हो? हामी सरकारमा हुने, सरकारमा नहुने, यी सबै कुराले अर्थ राख्छ कि यी कुरा महत्त्वपूर्णहरू, यी कुरा महत्त्वपूर्ण कुराहरू होइनन्। तर किन यस्तो कुरा हो, यो दैनिकीले किन हामीलाई छ्यापेको छ, हामी कहाँनिर गएर चुक्यौँ, कहाँनिर गएर हामी एक प्रकारले हाम्रो भित्र क्षयीकरण सुरु भयो भनेर मैले सोच चिन्तन गर्ने प्रयास गर्दा, अघि डाक्टर साहबले भन्नुभएको जस्तो हाम्रो यो क्षयीकरणको कहीँ न कहीँ हाम्रो भित्र अप्ठ्यारा आएको प्रयास कहाँबाट भएको हो भने हामीले चुनावमा गरेको, चुनावभन्दा पहिलाको गठबन्धन, यो सामान्य चुनावको कुरा होइन,
यो कुनै चुनावको परिणामसँग जोडिएको कुरा होइन। कोसँग मिल्ने कोसँग नमिल्ने म कुनै दललाई गाली पनि गर्दिनँ, किनकि हामीले गरेको निर्णयको भारीहरूलाई बोकाएर हुँदै हामीले गरेको निर्णय हो। त्यसले के गर्यो त, हामीले चुनावको अगाडि जब 74 सालको सेरोफेरोबाट हामीले सुरु गऱ्यौँ र अहिले पछाडि पछिल्लो समयमा हामीले गऱ्यौँ, यसले के गर्यो भने हामी को हो भन्ने हाम्रो परिचय, हाम्रो मान, हाम्रो स्वाभिमान, हाम्रो प्रतिष्ठा, हाम्रो आइडेन्टिटी, हाम्रो अस्तित्व यसलाई नै धुमिल बनाइयो, यसलाई बिटुल्याइयो। यो बिटुल्याएको कारणले गर्दाखेरि हाम्रो भित्र एउटा उकुस मुकुस भयो, नभए सरकारभन्दा बाहिर बसेको अनुभव छैन, 30 वर्ष बसेको होइन, 30 वर्ष पञ्चायतसम्म लडेर आएको काङ्ग्रेस होइन यो। 60 सालमा त्यो अस्ति म कार्यक्रममा थिएँ, मसँग कार्यक्रममा म कस अचम्म लाग्छ पार्टीको साथीहरू यसो हेर्छु कहिलेकाहीँ, म हुलाकी राजमार्गमा जाने गर्दाखेरि एकजना साथी चितवनदेखि पछ्याएर आउनुभएको, मलाई बोलाउन आउनुभएको कार्यक्रम पर्सि कोसिस गर्दैछु जानलाई, कहाँबाट आउनुभएको तनहुँबाट आएको, केलाई आउनुभएको मेरो बुवाको स्मृति सभालाई बोलाउन आएको, अनि के भएको बुवालाई, होइन बुवा शिक्षक हुनुहुन्थ्यो, स्कुलमा एसएलसीको जाँच थियो, परीक्षा प्रश्नपत्र लिएर जाँदै हुनुहुन्थ्यो, बिच बाटोमा माओवादीले रोके, बसबाट ओह्राले, पेटमा 4 गोली हाने, बुवा छटपटाइ राख्नु भएको थियो, हामी बुवालाई उठाउन गयौँ, बुवा बोलिराख्नु भएको छ अस्पताल लैजाउँ भनिराख्नु भएको छ, लास उठाउनु दिएनन्, बल्ल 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 1 घन्टापछि लास उठाउनु दिए, तर काठमाडौँ आउँदै गर्दा रगत धेरै बगेकोले गर्दा बुवा बित्नुभयो, बुवाको नाम पनि हामीलाई थाहा छैन, किनकि त्यस्तो नाम हजारौँ छ, हामीले कहिले उहाँको स्मृतिमा कार्यक्रम पनि गरेका छैन, हाम्रो गाई रेकर्डमा पनि छैन, तर तिनको छोरा अहिले पनि चाहिँ जय नेपाल भन्दै काङ्ग्रेसको एउटा कार्यक्रममा मलाई खोजेर चाहिँ आइदिन्छ कि कार्यक्रममा भोलि बोलाएर गएको छ। अस्ति भर्खर हुने 60 सालमा होइन त्यो, हाम्रो त्यो पार्टीका साथीले त्यो बेलामा त्यो शिक्षकले म जय नेपाल भन्दिनँ भनेको भए, म मेरो आस्था राख्दिनँ भनेको भए, म पढाउने कर्म छोडिदिन्छु वा जे भनेको त्यो मान्छु भनेको बाँच्थ्यो होला नि त, ज्यानभन्दा ठुलो कुरा के हुन्छ, मान्छे ज्यान फाल्न तयार भएको छ नि त, हामी त्यो बाटोबाट आएको मानिसहरू हौँ, तर यो सबै कुरा केले हामीलाई अल्मलाइदियो, केले भत्काइदियो भने हामी बिटुल्यौँ, त्यो कारणले गर्दा हामी सानसानो कुराले आत्त्यौँ, सानसानो कुराले हतोत्साहित भयो। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले हामी हाम्रो हामी जे हौँ त्यो पुरानो कुरालाई भेट्टाउनको लागि, पुरानो लय पक्राउनको लागि नेपाली कङ्ग्रेसको पुनर्जागरण आवश्यक छ। त्यसका निम्ति पार्टीभित्र 2 कर्म गर्नुपर्ने यो वर्ष, त्यो 2 कर्म गरौँ, 81 साल टुङ्ग्याउँ, 81 सालको टुङ्ग्याउँदै गर्दा 82 साल अर्को वर्ष, 1 वर्षपछि त्यसलाई स्वागत गर्दै गर्दा परिणाम जेसुकै आओस् चिन्ता नगर, तर कर्म गरौँ 2। त्यो 2 कर्म भनेको एउटा पार्टीको शुद्धिकरण, अर्को पार्टीको सुदृढीकरण। पार्टीको शुद्धिकरण गर्ने कुरा कहाँबाट प्रारम्भ भइसक्यो, यो कहाँबाट प्रारम्भ भयो मैले अघि भने, निर्वाचनभन्दा अगाडि कुनै पनि राजनीतिक दलसँग गठबन्धन नगर्ने कुरा कुनै एउटा साधारण राजनीतिक अभिव्यक्ति मात्र होइन। मैले महासमितिको बैठकमा प्रस्ताव गर्दै गर्दा धेरै सोचेर प्रस्ताव गरेँ, यो कुनै एउटा सामान्य गरौँ नगरौँ चुनावमा मिलौँ नमिलौँ भन्ने कुरा मात्र होइन। नेपाली कङ्ग्रेस पार्टी कहाँबाट आएको हो, यसको यात्रा अगाडि लिएर जाने क्रममा अब फेरि हामीले आफूलाई कहाँनिर सच्याउनु पर्छ भन्ने सन्दर्भ यो कुरा आएको, नेपाली कङ्ग्रेसले आफ्नो मौलिकता खोज्ने कुरामा आएको, त्यसले पार्टीको वैचारिक शुद्धिकरणको यात्रा प्रारम्भ भएको छ। यो यात्रालाई अब निर्वाध रूपले अगाडि बढाउँ र एकपटक खोजौँ, इतिहासमै खोजौँ, इतिहासमा गएर खोजौँ, तर आजको नेपाली समाजको समस्या सम्बोधन गर्ने चेतना र प्रेरणा इतिहासमा गएर लिएर। अहिले डाक्टर साहबले तपाईँहरूलाई भन्दै गर्दा केही महत्त्वपूर्ण प्रसङ्गहरू, केही महत्त्वपूर्ण सन्दर्भ उहाँ गर्दा बताइराख्नु भएको थियो, खास गरिकन 2048 सालको लगत्तै पछाडि तपाईँलाई टेलिफोनको इक्जाम्पल दिनुभयो, विभिन्न उदाहरणहरू दिनुभयो, त्यसलाई हामीले कसरी ग्रहण गर्ने, त्यसलाई हामीले कसरी बुझ्ने, त्यो एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस् आज नेपाली समाजभित्र एक खालको छटपटार छ, खास गरिकन नौजवानहरूको बिचबाट छटपटार देखिन्छ, यो देशमा जन्मिएको छ, यो माटोमा हुर्केको छ, यो माटोप्रति प्रेम छ, माया छ, तर उसले संसार पनि देखेको छ, संसार देखेको छ, छिमेकी देशहरू देखेको छ, युरोप अमेरिका देखेको छ, त्यहाँको समाज देखेको छ, त्यहाँको विकास देखेको छ, त्यहाँको पूर्वाधार देखेको छ, त्यहाँको सम्भावना देखेको छ, र त्यो सम्भावना यहाँ पनि हुनुपर्छ भन्ने उसले चाहना राख्छ भने केही गलत छैन। तर यहाँ कल्पना गरौँ त, 2003 सालमा यो पार्टी स्थापना हुँदै गर्दा राणाजीहरूले बोकेर 2-4 गाडी काठमाडौँ सहरभित्र ल्याएर चलाउँदै गर्दा त्यो बेलाको 18, 20, 22, 25 वर्षको काठमाडौँ खाल्टोभित्रका नौजवानहरूलाई त्यो राणाशाहीका विरुद्धमा ज्यान गए जान्छ भनेर झुन्डिन तयार भए, गोली खान तयार भए, तर नेपाल आधुनिक बन्छ भनेर भरोसा दिलाउनु छ भने काङ्ग्रेसले आज छटपटाएको नौजवानहरूलाई नेपाली कङ्ग्रेस छ, हामी सम्हाल्छौँ देशलाई, तिमी आज पढ्न जाउलौ, तिमी आज काम गर्न जाउलौ,
तर यो तिम्रै जीवनकालमा यो देश मेरो देश हो भनेर गौरव गर्न सक्ने देश हामी बनाउँछौँ भनेर तिनलाई भरोसा दिन सक्ने पार्टी हामी बन्न सक्छौँ कि सक्दैन? हामी तिनलाई त्यो विश्वास दिलाउन सक्छौँ कि सक्दैनौँ? जसरी हिजो हामीले दिलाएर आएको, हेर्नुहोस् 60 सालमा कल्पना गर्नुहोस् त, त्यही 60 सालमा जतिखेर दिन प्रत्येक दिन रेडियो टेलिभिजन सञ्चारकर्मी साथीहरू यहाँ हुनुहुन्छ, कतिजना नौजवानहरू हुनुहुन्छ, त्यो बेलामा सञ्चारकर्मी साथीहरूको म अहिले सम्झन्छु, त्यो बेलामा आफै अति असुरक्षित सञ्चारकर्मी साथीहरूले कहीँ गएर समाचार ल्यायो भने भोलिपल्ट समाचार बजाउने वा लेख्ने वा प्रकाशित गर्ने भनेको जम्मा एउटा कुरा हुन्थ्यो, हेडलाइन जम्मा एउटा कुराको भन्थ्यो। कतिजना मानिस मारिए, बमले मारिए कि बन्दुकले मारिए कि कसले कसलाई माऱ्यो भन्ने भन्दा बाहेक अरू कुनै समाचार नहुने अवस्था थियो। त्यो बेलामा यही नेपाली कङ्ग्रेस होइन, जसले सिङ्गो देशलाई नात्यु म छु भरोसा गर मेरै मान्छेहरू काटिएका छन् तर म अब देशलाई हिंसाको हालबाट बाहिर निकाल्छु भनेर त्यो अग्लो गिरिजाप्रसादले आएर सबलाई म भरोसा दिन्छु भनेर नभनेको भए त्यो बेलामा ती सबै मानिसहरूबाट भरोसा लिएर बसिसक्ने अवस्था बन्थ्यो होला। त्यो भरोसा दिने काम हामीले गर्नुपर्नेछ। तर त्यो भरोसा दिनको लागि हाम्रो घरभित्र विचारमा पनि हामीलाई शुद्धता चाहिएको छ, मौलिकता चाहिएको छ। अघि नै यहाँ वशिष्ठजीले कवितामा वा अर्को साथीले कसैले यहाँ मैले सुन्दै थिएँ भन्नुभएको जस्तो सायद डाक्टर साहबले पनि भन्नुभयो के अरे कि हामीलाई समस्या मात्र होइन हामीले समाधान दिनुपर्नेछ, आजको समस्याको समाधान दिनुपर्नेछ र नेपाली कङ्ग्रेसभित्र एक प्रकारको भरोसा जगाउनु पर्नेछ। हेर्नुहोस् आज आम नागरिकको सबैभन्दा ठुलो प्रश्न भनेको खास गरिकन हामी जस्तो राजनीति गर्ने मानिसहरूलाई जो मञ्चमा बसेका छौँ डबलीमा बसेका छौँ हामीबाट उनीहरू के खोजिरहेका छन् भने तिमी मेरो प्रतिनिधि भएर मञ्चमा बसेका छौ भने तिमी मभन्दा पनि अझ बढी सफा हुनुपर्छ, तिमी मभन्दा बढी शुद्ध हुनुपर्छ। जो बढी सफा छ त्यसले मञ्चमा बस्ने हैसियत राख्छ, कति जिम्मेवारी प्राप्त गर्छ। जो बढी सफा छ त्यो वडा अध्यक्ष हुन पाउँछ, जो बढी सफा छ त्यो मेयर हुन पाउँछ, जो बढी सफा छ त्यो सांसद हुन पाउँछ, जो बढी सफा छ त्यो मन्त्री वा प्रधानमन्त्री हुन पाउँछ। उसले हामीबाट सफा वा सफा भनेको शुद्धता त्यो पवित्रताको अपेक्षा गरिरहेको छ। आम नागरिकहरूले राजनीति गर्ने मानिसमा गरेको अपेक्षा यो नेपाली कङ्ग्रेस पार्टी समुद्र जस्तो पार्टी छ। हेर्नुहोस् यहाँभित्र हामी हजारौँ मानिसहरू छौँ, लाखौँ मानिसहरू छौँ। हामीले गर्ने सङ्कल्प के हो? पार्टी संस्थाका रूपमा हामी आम जनताको सुशासनको यो आकाङ्क्षाप्रति प्रतिबद्ध छौँ, प्रतिबद्ध रहन्छौँ। र हामी के अपेक्षा गर्छौँ भने हाम्रा जति पनि साथीहरू हुनुहुन्छ जो पार्टीको विभिन्न जिम्मेवारीमा हुनुहुन्छ उहाँहरू सबैले निरन्तर रूपमा यो परीक्षामा खरो उत्रनुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ, विश्वास गर्छौँ। तर यदि कोही परीक्षामा अनुत्तीर्ण हुन्छ भने त्यसको जवाफदेही त उसैले लिनुपर्छ, त्यसको जिम्मेवारी उसैले लिनु। म तपाईँको पार्टीको हाम्रो पार्टीको काङ्ग्रेसको महामन्त्री छु, तपाईँले मलाई ठुलो जिम्मेवारी दिनुभएको छ। तर मबाट सार्वजनिक रूपमा गैर कानुनी काम संविधानले भनेको कानुनले भनेको प्रचलित कानुनले भनेको राजनीतिक नैतिकताले भनेको कुनै पनि गलत काम हुन्छ भने मैले त्यो अपराध गर्छु भने र त्यो अपराध दण्डनीय हुन्छ भने तपाईँले मलाई प्रश्न गर्न पनि पाउनुपर्छ। प्रश्न मात्र होइन मैले त्यो अपराधको दण्ड पनि पाउनुपर्छ र त्यो अपराधको दण्डको भारी तपाईँले बोक्नु हुँदैन, पार्टीले बोक्नु हुँदैन, पार्टीले बोक्नु पनि पर्दैन, नभए पार्टी कहिले सफा बनाउन सकिन्न। हामीले पार्टी सफा बनाउने भनेको पार्टी ठिक ठाउँमा लिएर जाने भनेको सिङ्गो पार्टीलाई सुशासनप्रति प्रतिबद्ध बनाउने हो, पार्टीका प्रत्येक सदस्यलाई बनाउने हो र पार्टीभित्र कोही व्यक्ति सुशासनका यी न्यूनतम मूल्य मान्यता र मन्त्रसँग नबाँधिएर त्योभन्दा फरक ढङ्गले काम गर्दछ भने त्यो बेलामा पार्टीले त्यो भारी बोक्दैन भन्ने ठाउँमा हाम्रो पार्टीलाई हामीले पुर्याउन सक्नुपर्छ। अनि मात्र हामी देश र जनताको ठाउँबाट हामीले जिम्मा लिन सक्छौँ। हामी त्यो ठाउँमा पुर्याउन सक्छौँ कि सक्दैनौँ? यो पार्टीको शुद्धिकरणको यो वर्ष विचारको पनि शुद्धिकरण व्यवहारको पनि शुद्धिकरणको वर्ष हामीले बनाउनु पर्नेछ। र त्यसपछिको दोस्रो विषय भनेको हाम्रो सङ्गठनलाई सुदृढ बनाउने वर्षका रूपमा हामीले यो वर्षलाई लिनुपर्नेछ। सङ्गठनलाई सुदृढ बनाउने विषयको सन्दर्भमा के तात्कालिक हामीले गर्नुपर्ने कामहरू छन्? यत्रो ठुलो सङ्गठन छ, 2082 सालमा हामीले अधिवेशन गर्नुपर्नेछ। 82 सालको अधिवेशन तल माथि जिल्ला सभापतिजी आउनुहुन्छ, क्षेत्रीय सभापतिजी आउनुहुन्छ, पार्टीका सभापतिहरू यहाँ आउनुहुन्छ। हेर्नुहोस् कसैलाई दोष दिएर हुँदैन, 82 सालको अधिवेशनको तिथिमिति हामीले तय गरिसक्यौँ अस्तिको महासमितिबाट, यो तलमाथि हुँदैन। तर कसमा भर पर्छ अब भने अब वडा सभापतिमा भर पर्छ, अब क्षेत्रीय सभापतिमा भर पर्छ, जिल्ला सभापतिमा भर पर्छ। हामीले तल सदस्यता लगायतका कामहरू समयमा सम्पन्न गर्दै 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 गयौँ भने 82मा अधिवेशन कसैले पनि रोक्न सक्दैन। 82मा किन अधिवेशन गर्नुपर्नेछ? दुईवटा कारणले गर्नुपर्नेछ, एउटा समयभित्र अधिवेशन गर्नुपर्नेछ र अर्को किन गर्नुपर्नेछ भने यो 82को अधिवेशनबाट हाम्रो पार्टीबाट पनि हामीले धेरै बाहारलाई यो पटक विश्राम लिन लगाउनु पर्नेछ। त्यसपछि बल्ल पार्टीको यात्रा नयाँ छ गर्नै पर्नेछ।
पार्टीभित्रका थुप्रै बाहरलाई हामीले बडो मान सम्मानका साथ हामीले विश्राम लिन लाउनुपर्नेछ। त्यसपछि पार्टीभित्रको शुद्धिकरणको सुदृढीकरणको एउटा नयाँ जागरणको यात्रा सजिलो हुन्छ, किनभने ग्रेसफुल्ली गर्न पऱ्यो, हामीले जबरजस्ती गरेर पनि हुन्न, नियमसँग ढङ्गले गर्नुपर्नेछ, नियमसँग ढङ्गले गर्न पनि अधिवेशन समयमा गर्नुपर्नेछ। त्यो अधिवेशन समयमा गर्ने कुराको सन्दर्भमा हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवारी पुरा गर्नुपर्नेछ। र त्यो अधिवेशन समयमा सम्पन्न गर्नुभन्दा अगाडिको दुई वर्षको समयमा थुप्रै कामहरू छ हामीले गर्नुपर्ने, ती कामहरू हामीहरू जुटौँ र के कुराहरूको बारेमा छलफल गरौँ, एकदम ठन्डा दिमागले छलफल गरौँ, आरोप प्रत्यारोप केही नगरिकन छलफल गरौँ। दुईवटा तिनवटा विषय छन्। एउटा विषय पार्टीको सदस्यताको बारेमा, हेर्नुहोस् नेपाली कङ्ग्रेस पार्टीको क्रिया चाहिँ अहिले भर्खर हामीले दाइलाई पार्टीको सदस्य बनायौँ, स्वागत गऱ्यौँ, यस्ता थुप्रै देशभरिका साथीहरूलाई पार्टीभित्र लिएर आउनुपर्नेछ। तर पार्टीको सदस्यताको बारेमा हाम्रो के छ, हाम्रो एउटा परम्परा छ, हाम्रो एउटा विधिविधान छ, हामीले उहाँलाई पार्टीको सदस्य बनायौँ, अब केही समयपछि पार्टीको क्रियाशील सदस्य बनाउँछौँ, अब पार्टीमा छलफल गरौँ। हेर्नुहोस् पार्टीको क्रियाशील हाम्रो अहिले दुईवटा तरिका छ, एउटा त्योमध्येको एउटा तरिका मात्र मैले भने पार्टीको सदस्यताको बारेमा हामीहरू खुला भनौँ, पार्टीमा यति सङ्ख्या क्रियाशील हुनुपर्ने, क्रियाशील सदस्य बनाउँदै गर्दाखेरि गनिगनिकन बनाउने, नापी नापिकन तौलिएर वडामा बनाउनु सब हटाइदियो। पार्टीमा जो मान्छेले नेपाली कङ्ग्रेसको सदस्य बन्छु भनेर भन्छ, नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य बन्ने कुराका सन्दर्भमा त्यसलाई खुला गरेर लिएर जाउँ। तर पार्टीको जिम्मेवारी प्राप्त गर्ने कुराको सन्दर्भमा भने केही मापदण्ड राखौँ। कति वर्ष पछाडि पार्टीको महासमिति बन्न पाउने, कति वर्षपछि महाधिवेशन बन्न पाउने, कति वर्षपछि पार्टीको नेतृत्व गर्न पाउने, कसरी पाउने। अझ मैले के प्रस्ताव गरेको छु, पार्टीको सदस्य भइसकेपछि पार्टीभित्रको पार्टीको क्रियाशील सदस्य सजिलैसँग प्राप्त गर्ने, तर पार्टीको सदस्य भइसकेपछि पार्टीको न्यूनतम एउटा प्रशिक्षण अनिवार्य रूपमा लिनुपर्ने। काङ्ग्रेसको सदस्य हुनुको अर्थ के हो, नेपाली कङ्ग्रेसको इतिहास के हो, हामी को हौँ, हामी कहाँबाट आएका हौँ, हाम्रो न्यूनतम मूल्य मान्यता के हो, हामी केमा विश्वास गर्छौँ, यी तमाम कुराहरूको बारेमा पार्टीका सदस्यलाई प्रशिक्षित पनि गर्ने। तर सदस्य बनाउने कुरामा अनुदार नहुने एउटा विषय हो। दोस्रो विषय पार्टीभित्रको नेतृत्वको चयन कसरी गर्ने, अहिलेको जस्तो वडादेखि माथिसम्म प्रत्येक तहमा चुनाव गर्ने, अनि चुनाव गरिसकेपछि हामी समूह समूह बनाएर प्रतिस्पर्धा गर्ने, अनि समूह समूह बनाएर प्रतिस्पर्धा गरेपछि माथिदेखि तलसम्म यति ठुलो गुटबन्दी हुने र पार्टीभित्र त्यो गुटहरू यति धेरै बलियो हुने र गुटको प्रतिस्पर्धा हुने कि अधिवेशन सकिसके पछाडि पनि पार्टीमा पार्टी सभापति पनि सिङ्गो पार्टीको नहुने, पार्टी सभापतिले पनि के भन्ने भने जाने बेलामा अब तपाईँ रिसन बाहिर बस्नुहोस्, मेरो गुटको बैठक छ, सकेपछि तपाईँलाई बोलाउँछु भनेर भन्नु, अनि मैले पनि पार्टीको महामन्त्री भएर ढिलो किन आइस भनेर सभापतिले भन्दै गर्दा गुटको बैठकमा चाहिँ ढिलो भयो, त्यसकारणले गर्दा ढिलो भयो भनेर भन्ने अवस्था हो। हाम्रो हेर्नुहोस् पार्टी सञ्चालनको अवस्था कस्तो भएको छ, मैले कसैले दोष लगाएर भनेको होइन, किन, किनभने हाम्रो गुटबन्दी माथिदेखि तलसम्म त्यसरी बन्द गएको छ। हामी समूह बनाएर लिस्ट बाँडेर चुनाव लड्छौँ, महाधिवेशनमा बनाउँछु, वडामा बनाउँछु, यही खालको गर्ने भयो, यसलाई बदल्ने, यसको बदल्ने तरिका के हो, यसको बदल्ने तरिका भनेको प्रत्येक तहमा सभापतिको मात्र चुनाव गर्ने, निर्वाचित भएको सभापतिलाई निर्वाध ढङ्गले चार वर्ष चलाउनु दिने एउटा तरिका यो हुनसक्छ, मजाले चलाउनु दिने, यसरी जान सकिन्छ। वा अहिलेको जस्तो निर्वाचन प्रणालीलाई हामीले बदल्ने, पार्टीभित्र लिस्ट बनाएर समूह बनाएर चुनावमा जान नपाउने, छलफल गरौँ, बहस गरौँ, गाली गरेर मात्र हुँ तरिका निकाल्नु। र तेस्रो र सबभन्दा महत्त्वपूर्ण कुरा पार्टीको तर्फबाट उम्मेदवार छान्दै गर्दा उम्मेदवार कसरी छान्ने, एउटा निर्वाचन क्षेत्र भएको उम्मेदवार छान्नको लागि हेर्नुहोस् त कति सकस हुँदो रहेछ, हामीले भर्खर देख्यौँ त्यो कुनै अव्यवहारी, फेरि हेर्नुहोस् त्यो तपाईँ एकछिन त्यो ठाउँमा तपाईँलाई एकछिन आफूलाई राखेर हेर्नुभयो भने पनि तपाईँले त्यही अनुभव महसुस गर्नुहुन्छ। किन हेर्नुहोस् त यहाँ जिल्ला सभापति हुनुहुन्छ, पालिकाको टिकट हामीले बाँड्यौँ, क्षेत्रीय सभापति हुनुहुन्छ, वडाको टिकट बाँड्यौँ, प्रदेशको चन्द्रदाई हुनुहुन्छ, हामीले पालिकाको टिकट बाँड्यौँ, टिकट बाँड्दै गर्दा हामीले कसरी बाँड्यौँ, हामी मैले कस यो हामी टिकट बाँड्दै गर्दा हामीले बाँड्ने आधार के हुन्थ्यो, टिकट मार्दै गर्दा हाम्रो आधार सकेसम्म राम्रै गरौँ भन्ने सबैको रह्यो भन्ने मानौँ, तर राम्रो गरौँ भन्ने कुराको त्यो अब्जेक्टिभली के हो त्यो राम्रो गरौँ भन्ने, साथीहरूले के भन्नुहुन्छ न्याय गर्नु पऱ्यो भन्नुहुन्छ, न्यायको परिभाषा के हो, विवेक पुऱ्याउनु पऱ्यो भन्नुहुन्छ, विवेक कसरी पुऱ्याउने, के गर्यो भने विवेक पुऱ्याएको हुन्छ, के गर्यो भने विवेक पुऱ्याएको हुन्छ, तरिका के हो। त्यसरी जम्मा दुइटा कुरा छ, हेर्नुहोस् कि भारतको बिजेपी पार्टीले जस्तो गरौँ, चुनावभन्दा अगाडि बिजेपीले प्रत्येक निर्वाचन क्षेत्रमा एउटा टिम पठाउँछ, त्यो टिम को आयो कसैलाई थाहा हुन्न, तपाईँको ललितपुर दुईमा को आयो कसैलाई पनि थाहा हुन्न, त्यो टिमले आएर पुरै सर्वे गर्छ, सर्वे गरेर फलानु चुनाव जित्दैछ, काठमाडौँको ल क्षेत्र नम्बर चारको म सांसद हो, पार्टीको महामन्त्री हो, तिन पटक सांसद भए, टिम आएर सर्वे गर्यो, तर यो पटक गगन थापा यो क्षेत्रबाट चुनाव जित्दैन भनेर भन्यो भने त्यो महामन्त्री भए पनि त्यसले टिकट पाउँदैन, सभापति भए पनि पाउँदैन,
कसैले पनि पाउँ कि एउटा त्यसै त्यो त्यो ढङ्ग त्यसैले त अहिले हेर्नु त बिजेपीमा हामीले देख्छौँ नि त्यहाँ बालवाला सांसद कतिको टिकट उडेको छ, बालवाला मन्त्रीको टिकट उडेको छ, नेता परिवारका सदस्यहरूको टिकट उडेको छ, त्यसमा एउटा आधार बनाएको छ। यसरी आधार बनाऊ। अर्को आधार भनेको चाहिँ ललितपुर क्षेत्र नम्बर दुईमा कसलाई सांसद बनाउनु पर्छ भनेर यदि कसैले जान्दछ भने सबैभन्दा नजिकबाट जान्ने मान्छे को हो भने ललितपुर दुई नम्बरकै पार्टीको कार्यकर्ता, ऊभन्दा जान्ने मान्छे कोही पनि छैन। अनि ललितपुर दुईको टिकट कसले बाँड्ने भन्दै गर्दा चाहिँ अनि माथि गएर चाहिँ सभापति र केही नेताहरू संसदीय बोर्ड बनाएर बाँड्ने भन्ने जुन कुरा छ यो असाध्यै अव्यवहारिक, अवैज्ञानिक, यो कहीँबाट पनि मिल्ने कुरा छ, यो कहीँबाट पनि मिल्ने, इट्स भेरी अनडेमोक्रेटिक। किन मिल्ने मिल्दैन भने माथि बसेर मालिकहरूले छानेको जस्तो भयो, यसलाई बदल, यसलाई बदल्ने। ललितपुर दुई नम्बरको तपाईँ यत्रो साथीहरू हुनुहुन्छ, यत्रो विधि बनाएका छौँ हामीले, वडा वडामा हाम्रो साथीहरू हुनुहुन्छ, वडा वडामा हाम्रो सदस्यता छ। ल दुई नम्बर, ल 2084 सालको मङ्सिरमा चुनाव, 2084 सालको वैशाखमा चाहिँ यहाँ नगरपालिकाको चुनाव हुन्छ हाम्रो, 2082 अधिवेशन गरौँ, 2083 सालको पुस महिनामा देशभरि एउटा अधिवेशन एउटा सम्मेलन गरौँ, त्यो सम्मेलनमा गएर चुनावभन्दा छ महिना अगाडि चाहिँ जो उम्मेदवार बन्न चाहने साथी छ, अहिले हामीले एउटा बैठकबाट महासमितिको बैठकबाट निर्णय पनि गरेका छौँ कि मेयर हुन चाहने मान्छेले पनि 3 महिना मेयर बन्न चाहने मान्छेले क्लास लिनै पर्छ, वडा अध्यक्ष हुन चाहने मान्छेले पनि एउटा पब्लिक सार्वजनिक पब्लिक पोलिसीको सार्वजनिक नीतिको क्लास लिनै पर्छ। वडा अध्यक्ष भएपछि खोइ वडा अध्यक्ष त भइयो तर वडा कसरी सञ्चालन गर्ने मलाई थाहा छैन भनेर भन्न पाइन्न। त्यसरी कक्षा लिएको, त्यो पढेको मान्छे पनि हुन्छ, नपढेको मान्छे पनि हुन्छ, पुरानो मान्छे पनि हुन्छ, नयाँ मान्छे पनि हुन्छ। ती साथीहरू जसले चाहिँ म आकाङ्क्षी छु भनेर भन्नुहुन्छ, आकाङ्क्षी साथीहरू आउनुहुन्छ, तपाईँको वडामा आउनुभयो, महालक्ष्मीमा आउनुभयो, यहाँ आउनुभयो, तपाईँहरूसँग बस्नुभयो, कुराकानी गर्नुभयो, म चाहिँ वडा अध्यक्षको लागि योग्य छु भनेर भन्नुभयो, यहाँको वडाको साथीहरूले मिलेर ल फलानु हाम्रो वडा अध्यक्ष उम्मेदवार भनेर छान्यो, सक्यो। त सांसदको हुने भने तपाईँहरू यो क्षेत्रभरिको क्रियाशील बस्नुभयो, छान्नुभयो, सक्यो। योभन्दा भयो यहाँ के हुन्छ? माथिको अधिकार तल, माथि अधिकार किन राख्ने? माथिको अधिकार तल ल्याएर किन नदिने? यति गर्न साथै हेर्नु होला, पार्टीभित्रको गुटबन्दी पनि चेत, पार्टीभित्रको यो नेताको चाहिँ गएर घर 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 दैलो गएर छान्नुपर्ने पनि चेत। नभए कस्तो हुँदो रहेछ यहाँ त भने, यहाँ त अझ यहाँ त ललितपुरमा धेरै गाह्रो छ नि दाइहरू, यहाँ हुनुहुन्छ मञ्चमा, बाहिर जिल्लाको साथीको त 1 महिना आएर सुन्दरमा डेरा लिएर बस्नु पऱ्यो, माथि बुढानीकण्ठदेखि चाहिँ उहाँ सबै नेताहरूको घर घर, मेरो घर, अर्काको घर, सबको घर थाहा हुनु पऱ्यो, सबलाई गएर भेट्नु पऱ्यो, त्यसपछि गएर कुन चाहिँले टिकट पाउँछ, टिकट पाइसकेपछि जब टिकट लिएर जान्छ र एयरप्लेनबाट ओर्लिन्छ, बाँकी रहेका टिकट नपाएका सब मान्छे चाहिँ रिसाएर बसेर, किनभने उसले के भन्न ठानेको हुन्छ भने म माथि अन्याय भयो भन्न ठानेको हुन्छ, सारा सबै मान्छे रिसाएर बसेर, अनि त्यसपछि त्यो आएको मान्छेले त्यो ओर्लेदेखि पेट्रोलमा पनि मोटरसाइकलको पेट्रोलमा उसैले हाल्नुपर्छ, ल्याइसकेन टिकट अब लड ल्याइसकेन भनेर बसेको हुन्छ, त्यो पार्टीको स्वामित्वै जान्छ, त्यो पार्टीको त्यो परिवार भन्ने भावनै जान्छ। हामीहरू त फ्यामिली हो नि, हामीहरू त परिवार हो नि, हामी त मैले हामी त एउटा परिवार हो, जुन एउटा परिवारभित्र एउटालाई हुँदै गर्दा अर्कोलाई दुख्नुपर्ने हो। अघि डाक्टरले भन्नुभयो निर्वाचन भनेको त जनप्रतिनिधि हुन जाने कुरा भनेको त सबै मिलेर एकजना छानिएर जाने हो, हाम्रो लागि त एउटा एउटा ठुलो अभियान पर्व उत्सव जस्तो हुनुपर्ने हुन्छ पनि, बहुसङ्ख्यक साथीहरूलाई हुन्छ पनि, तर प्रतिस्पर्धा गर्ने साथीहरूको बिचमा कत्रो मन दुख्छ हेर्नुहोस् त। यसलाई सुधारौँ, हामी यसलाई सुधारौँ, यसलाई बदलौँ, छलफलबाट एउटा उपाय छानौँ र पार्टीभित्रका यस्ता कुराहरूलाई हामीले सच्याएर ठिक बनाएर हामीहरू अधिवेशन गरौँ। अधिवेशनबाट नयाँ नेतृत्व आउँछ, 1.5 वर्षको समय पाउँछ, देशभरि जान्छ, डाक्टर साहबले भनिसक्नु भएको छ, हामीसँग यति धेरै हिजो हामीले गरेर आएका कामहरू छन् जसको बारेमा हामी गौरव गर्न सक्छौँ। हामीले प्रश्न भन्ने हेर्नुहोस्, देश र जनताको बिचमा उभिएर हामीले धेरै के भएको छ, हामी कहिलेकाहीँ भने हामी धेरै अरू जस्तो हुने कोसिस गर्दा गर्दै हामीले आफ्नो मौलिकता गुमाएका छौँ। हामीले खुलेर भन्नुपर्छ, हामीहरूले खुलेर देश जनताको बिचमा गएर हामीले के हामीले भन्न सक्नुपर्छ कि नेपाली कङ्ग्रेस पार्टी के कुन मूल्य र मान्यताहरू हामी स्ट्यान्ड गर्छौँ, हामी विधिको शासनको लागि स्ट्यान्ड गर्छौँ। यसको अर्थ के हो? कानुनको शासनको लागि हामी उभिन्छौँ भन्नुको अर्थ प्रश्नभन्दा माथि कोही छैन, प्रश्नभन्दा माथि कोही शक्तिशाली पनि छैन, प्रश्नभन्दा माथि कुनै नेता छैन, प्रश्नभन्दा माथि नयाँ नेता पनि छैन, प्रश्नभन्दा माथि पुरानो नेता पनि छैन, कोही पनि प्रश्नभन्दा माथि छैन, कोही पनि कानुनभन्दा माथि छैन। यदि चाहिँ एउटा सर्वसाधारणले गरेको कुनै काम ठगी ठगी हो भने शक्तिशालीले गरे पनि ठगी ठगी नै हुन्छ, यदि सर्वसाधारणले गरेको कुनै काम कृत्य हो भने शक्तिशालीले गरेको काम पनि कृत्य नै हुन्छ।
एउटा सामान्य मान्छेले वडामा गएर सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्छ भने त्यसले मन्त्री भएर यदि सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्छ चाहे त्यो त्यो हाम्रो कुनै पनि नाममा सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्छ भने त्यो भ्रष्टाचार नै हुन्छ। भ्रष्टाचार काङ्ग्रेसले गरे पनि भ्रष्टाचारी हुन्छ, एमालेले गरे पनि भ्रष्टाचारी हुन्छ, माओवादीले गरे पनि भ्रष्टाचारी हुन्छ, नयाँ पार्टीले गरे पनि भ्रष्टाचारी नै हुन्छ। नेपाली कङ्ग्रेसको पार्टीको स्ट्यान्ड यही भएन, हाम्रो कुरा यही भएन, हाम्रो एज अ पार्टी सिङ्गो देशको पार्टी केमा उभिन्छ? कुनै पनि निर्दोष कुनै पनि कारणले पार्टीमा लागेको कारणले गर्दा, काङ्ग्रेस भएको कारणले गर्दा कोही मान्छेले अपराध गरेको छैन तर अपराधी बनाइएको छ भने गलत, तर अपराध गरेको छ तर काङ्ग्रेस भएको कारणले गर्दा जोगिनुपर्छ भन्यो भने गलत, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो घन्टीको होस्, चाहे त्यो जसको होस्, जोसुकै होस्, गलत होस्। यही होइन काङ्ग्रेस भनेको, हामी के कुरा स्ट्यान्ड गर्छौँ हामी क्लियर। हामी त्यसै गरेर अघि यहाँ गोविन्द पोखरेल डाक्टर साहबले भन्नुहुन्थ्यो अर्को कुनै दिन तपाईँहरूले यसमा राम्रो प्रशिक्षण कार्यक्रम गर्नुपर्छ भन्ने लाग्छ। म देशैभरि जान्छु, यति धेरै ठाउँमा अहिले पनि नेपाली कङ्ग्रेसको खास गरिकन काङ्ग्रेसको यो आर्थिक नीतिहरूको बारेमा यति ठुलो अलमल पाउँछु पार्टीका एक से एक नेताहरूको बिचमा अलमल पाउँछु, एक से एक नेताहरूको बिचमा। एउटा कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूले बेला बेला उभिएर के भनिदिनुहुन्छ भने काङ्ग्रेसले उद्योग धन्दा बेचेर खायो भनिदिनुहुन्छ। ल अहिले कम्युनिस्ट पार्टीको सरकार छ, प्रधानमन्त्री को हुनुहुन्छ? पुष्पकमल दाहाल। अहिलेको गठबन्धनको सर्वोच्च नेता को हुनुहुन्छ? केपी शर्मा ओली। अर्थमन्त्री को हुनुहुन्छ? वर्षमान। सब कम्युनिस्ट पार्टीको सरकार छ होइन, काङ्ग्रेसलाई पटक पटक उद्योग धन्दा कल कारखाना बेचेको आरोप लगाएको होइन। ल यसपालि बजेट तपाईँहरूले बनाउने, यो पटकको बजेटमा म सरकारलाई यहीँबाट सरकारसँग माग राख्छु, तपाईँले यो पटकको बजेटमा तपाईँले काङ्ग्रेसले बेचेर खाएको हुनाले गर्दा तपाईँले यो पटक खोल्नुहोस्। ल नेपाल कम्युनिस्ट पार्टीले सञ्चालन गरेको सरकारले, अहिलेको सरकारले चुरोट कारखाना खोलोस्, ल खोलोस्, ल जुत्ता कारखाना खोलोस्, ल रक्सीको कारखाना खोलोस्, ल सिमेन्ट कारखाना खोलोस्, ल कपडाको कारखाना खोलोस्, ल एउटा खोलेर देखाओस्, ल खोलोस् ल यसपालि। ल केपी ओली हुनुहुन्छ, पटक पटक काङ्ग्रेसलाई मञ्च पटक मैले 50 ठाउँ सुनेको छु कि काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेच्यो भन्ने उहाँको गम्भीर आरोप छ। प्रचण्डले त भन्दै आउनुभएको छ, माओवादीको नेता अर्थमन्त्री हुनुहुन्छ, ल काङ्ग्रेस अहिले प्रतिपक्षमा छ, उहाँहरूको हातमा डाडु पुन्यु छ, कलम छ, उहाँहरूले खोल्नुहोस्। खोल्नुहुन्छ? मरि गए खोल्नुहुन्न। किन खोल्नुहुन्न? उहाँहरूलाई राम्रोसँग थाहा छ कि हामीले मात्र होइन संसारले के अनुभव गर्यो कि सरकारले चुरोट बनाउने होइन रहेछ, सरकारले रक्सी बनाउने होइन रहेछ, सरकारले जुत्ता बनाउने होइन रहेछ, सरकारले कपडा बनाउने होइन रहेछ। अहिले होइन, पञ्चायतमा सूर्यबहादुर थापाले पञ्चायतको राष्ट्रिय पञ्चायतमा उभिएर यो सेतो हात्तीलाई बन्द गर्नु पर्यो भनेर बोलेर आएको सूर्यबहादुर थापा। हिम्मत कसैले नगरेको, त्यो हिम्मत काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाले गरेको, अनि त्यसले त्यो कारणले गर्दाखेरि वर्षको 1 अरब रुपियाँ जम्मा 12 अरब रुपियाँ खुत्रुकेमा हुँदै गर्दाखेरि 1 अरब रुपियाँ त उद्योगको घाटा बिहोर्नु पर्नेबाट निर्णय गरेर हजारौँ उद्योग धन्दा खुल्ने अवस्था बनाएर आएको काङ्ग्रेस पार्टीको नेताहरू मञ्चमा बसेर गाली खाएको छ अनि तल बस्ने काङ्ग्रेसको साथीहरूले कपाल गनाएको छ। कोही उभिएर बोल्दैन, कोही उभिएर भिड्दैन, कोही पनि गलत गरेको काङ्ग्रेसले कुन चाहिँ गल्ती गरेको छ? काङ्ग्रेसले गरेको गल्ती गरेको छैन, एकदम गरेको छ। दुया जोडेर माफ माग भन्यो भने 50 माफ माग्नुपर्छ, 50 माफ माग्नु। हामीले गरेको सबभन्दा ठुलो गल्ती के हो? 51 नेपाललाई मध्यावधिमा लिएर जाने कुरा नेपालमा गरेको हाम्रो सबभन्दा ठुलो गल्ती हो। हाम्रो घर झगडाको कारणले गर्दा, हामीले मिलाउन नसकेको कारणले गर्दा, हामीले देशलाई मात्र मध्यावधिमा नलगेको भए न नेपालमा राजाको त्यो उपद्रव हुन्थ्यो, न नेपालमा माओवादी आउँथ्यो। हाम्रो गल्ती हो, स्वीकार्नुपर्छ, हामीले माफी माग्नुपर्छ। हामीले गरेको गल्ती हामीले त्यसको पाठ अझै पनि सिकाएको छैनौँ हामीले। अहिले हामी बहुमत छैन भन्छ, दुईपटक बहुमत पाएको होइन, 48 बहुमत पायौँ, 51 मध्यावधि गरिदिउँ, 56 बहुमत पायौँ पार्टी नै फुट्यो, अनि 84 बहुमत पायो भने हामी के गर्छौँ? 84 बहुमत पायौँ भने बहुमत थेक्छौँ भन्ने कुराको आधार के हो? हामी के आधारमा जनतालाई भन्छौँ? छलफल गरौँ, यहाँ गल्ती भएको छ स्वीकारौँ, आफ्नो गल्ती कमजोरी ढाकछोप गर्नु हुँदैन भन्ने कुरा हो। तर जुन कुरा हाम्रो स्ट्रेन्थ हो, हामी केमा विश्वास गर्छौँ? हामी खुला समाजमा विश्वास गर्छौँ, हामी निजी क्षेत्रले काम गर्न पाउनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ, हामी व्यक्तिले धन सम्पत्ति राख्न पाउनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ,
हामी व्यक्ति गरिबीबाट बाहिर निस्केर धनी हुन चाहन्छ भन्ने कुरा विश्वास गर्छौँ, हामी पुँजी परिचालन गर्ने कुरा विश्वास गर्छौँ, हामी नाफा गर्न पाउनुपर्छ भन्ने कुरा विश्वास गर्छौँ। नाफा, मुनाफा, धनी, समृद्धि, सम्पन्नता, यो गाली होइन। हेर्नुहोस्, हामी समाजमा यो कुरा स्थापित गर्न चाहन्छौँ, तर कसैले हामीलाई भित्र हेरेर के भनिदिन्छ बाहिर बसेर, ऊ हेर हुने खानेहरूको, हेर हुने खानेको क्लब, यी सबै धनी मानी मानिसहरू हुन् भनेर भनिदियो भने होइन होइन हामी पनि कहाँ त्यस्तो हो र, हामी पनि गरिबलाई छमेली भन्दै हाम्रो पनि गीत छ भने हामी आउँछौँ, हामी आत्तिहाल्छौँ, हामी डराइहाल्छौँ। त्यो केले गर्दा भएको छ, केले गर्दा भएको छ भने हामी को हौँ भन्ने बारेमा, हामी केमा विश्वास गर्छौँ, हामी के को लागि बनेको, हामी अरूभन्दा फरक के हो भन्ने कुरामा हामी जमेर छलफल गरिरहेका छैनौँ, जमेर बहस गरिरहेका छौँ। जमेर बहस, जमेर छलफल गरौँ, हाम्रो कमजोरीको बारेमा पनि गरौँ, हाम्रो सबल पक्षको बारेमा पनि गरौँ, र त्यस पछाडि यो वर्ष सत्तातिर आँखा लाउँदैन, ल छोडिदिनु सरकार। 2081 सालमा कोही पनि काङ्ग्रेसले फर्केर पनि नहेर्नु, सिंहदरबार कसको, कम्युनिस्टको, चलाउनु दिनुहोस्, छोडिदिनुहोस्, कोही आत्तिनु पर्दैन, कोही आत्तिनु पर्दैन। बालुवाटार, खमलटार, बालकोट, जो जो जता जता घुमे घुमे हुन्छ, खालि उहाँहरूलाई हामी आत्तिनै पर्दैन। मैले त पटक पटक भनेको छु, सरकारको मुटुमा त बिहान उठेर कोटेश्वरमा माधव नेपालले उठेर भनेर भनिदिनु भने ढ्याङ्गर ठोकेर प्रचण्ड तर्सेर, होइन माधव नेपाल कता हिँडिन्छ कि भने तर्सेर बस्ने अवस्था छ। यहाँ रामकृष्ण चित्रकार यहाँ हुनुहुन्छ बागमती प्रदेशमा, अहिले लौरो टेकेर यसो हामी नेपाली पार्टी गएको छौँ, यसो लौरो घुमाइदियो भने सरकार चेट, सरकारको आफ्नै बेहाल छ, छोडिदिनुहोस् न त्यो, त्यो यसका बारेमा हामी धेरै चिन्ता गर्ने कुरै छैन। हामी आफ्नो कर्म गरौँ, हाम्रो कर्म अहिले भनेको पार्टीको शुद्धिकरण गर्ने, पार्टीको सुदृढीकरण गर्ने, र यसको आधारमा नेपाली समाजमा व्याप्त भएको राजनीतिप्रतिको वितृष्णालाई चिर्ने, भरोसा दिलाउने। हामी पुरानो छौँ तर हामी राम्रो छौँ, हामी पुरानो छौँ, पुरानो भएकोमा गौरव गर्छौँ, हामी पुरानो छौँ, टिकेका छौँ, हामीसँग केही छ त्यस कारणले गर्दा टिकेका छौँ, हामीसँग केही खराब कुराहरू छन् त्यसलाई हामी सक्षम छौँ, त्यसलाई हामी सुधार्छौँ, केही नयाँ कुराहरू सिक्नुपर्ने छ हामी सिक्छौँ पनि, यो भनेर जाउँ, यो भनेर यो वर्षभरि मेहनत गरौँ, यो वर्षभरि काम गरौँ। त्यसपछि 82 साल प्रारम्भ हुने बेलामा एउटा नयाँ आत्मविश्वासको साथमा, नयाँ उचाइमा पार्टीलाई पुर्याउने गरिकन, एउटा नयाँ भरोसा लिएर 82 साललाई स्वागत गरौँला। 81 साल हाम्रो साल हो, 81 साल काङ्ग्रेसको साल हो, 81 साल हाम्रो पुनर्जागरणको साल हो, हामी पार्टीलाई त्यो ठाउँमा पुर्याउँछौँ भन्ने भरोसा राख्दै, मलाई 81 सालको प्रारम्भ गर्ने बेलामा यत्रो मौका दिनुभयो सभापति लगायत सबै साथीहरूले हृदयबाट हार्दिक शुभकामना व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।